नेपालको लुम्बिनी प्रदेश अन्तर्गत पर्ने दाङ मनमोहक दृश्यले भरिएको जिल्ला हो। आर्थिक, सामाजिक एवं ऐतिहासिक तथा सांस्कृतिक दृष्टिकोणले पश्चिम नेपालकै प्रमुख जिल्लाहरूमध्ये एक जिल्ला हो दाङ। यो जिल्लामा भित्री मधेसका समथर फाँटहरूलाई चारैतिरबाट घेर्ने साना तथा मध्यम पहाडहरू समेतबाट निर्मित दुई उपत्यकाहरू र पहाडी धरातल महाभारत तथा चुरे समेत रहेका छन्। यसै उपत्यकामा पर्ने एक सुन्दर स्थानीय तह हो लमही नगरपालिका। लमही नगरपालिका पर्यटकको स्वागतार्थ पर्खेर बसेको छ। मिलेको भूबनोट, प्राकृतिक एवं जैविक विविधता नै यस नगरपालिकाको प्रमुख आकर्षण हो। चुरेसँगै विराजमान भएको यो नगरपालिका धार्मिक तथा पर्यटकीय हिसाबले निकै धनी छ। पर्यटन व्यवसाय असाध्यै महत्त्वपूर्ण व्यवसाय हो। वर्ष दिनमा 1 बिघा जग्गाबाट उत्पादन गरेर जुन खालको आय आर्जन गर्न सकिन्छ, पर्यटन व्यवसायबाट मलाई लाग्छ 1 महिनामा त्यो भन्दा धेरै उत्पादन गर्न सकिन्छ, धेरै आय आर्जन गर्न सकिन्छ। त्यसो भएको हुनाले पर्यटन व्यवसाय आर्थिक समृद्धिको एउटा आधार हो भन्ने मलाई लाग्दछ। लमही नगरपालिकामा त्यसको सम्भावना छ। हामीसँग रिहार बाबा धार्मिक स्थल छ जसको पौराणिक महत्त्व छ। खास गरेर हाम्रो छिमेकी राष्ट्र भारतबाट धेरै तीर्थयात्रीहरू यसको महत्त्व, यसको महिमाबाट प्रफुल्लित भएर आउनेहरूको सङ्ख्या असाध्यै धेरै छ। ती पर्यटकहरूलाई कम्तीमा पनि 1 दिन 2 दिन हामीले लमही नगरपालिकाभित्र बसाल्न सक्यौँ भने यो लमही नगरपालिकाको मात्र होइन, सिङ्गो राष्ट्रको आय आर्जनको एउटा महत्त्वपूर्ण अङ्ग रहन सक्छ भन्ने हाम्रो विश्वास भएका कारणले हामी पर्यटन व्यवसायलाई जोड्नुपर्छ भनेका छौँ। त्यो मात्रै होइन, धार्मिक दृष्टिकोणले, यहाँको सांस्कृतिक दृष्टिकोणले पनि महत्त्वपूर्ण छ। यो थारू समुदायहरूको बाहुल्यता भएको ठाउँ, थारूहरूको संस्कृतिमा असाध्यै सांस्कृतिक रूपले असाध्यै सम्पन्न जात हो। त्यसका खानपिनहरू, त्यसका चाडपर्वहरू त्यो संस्कृतिलाई देखाउन सकेर त्यो संस्कृतिबाट केही सिक्नका निम्ति पर्यटकहरू आकर्षित हुन्छन्। पूर्व पश्चिम राजमार्गमा अवस्थित लमही बजार यहाँको मुख्य व्यापारिक केन्द्र हो। यहाँका मानिसहरूको मुख्य पेशा व्यवसाय भनेकै कृषि, पशुपालन, वैदेशिक रोजगार, दैनिक ज्यालादारी नै हो। प्राकृतिक, धार्मिक, सांस्कृतिक तथा समग्र पर्यटकीय हिसाबमा यो निकै सम्भावनायुक्त छ। लमही नगरपालिकाको वडा नम्बर 1 चिसापानी क्षेत्र चुरेको घना वन जङ्गलले घेरिएको छ। यहाँ चारैतिर हरियालीसँगै विभिन्न किसिमका बोट बिरुवाहरू रहेका छन्। यसै हरियालीको बीचमा अवस्थित छ एउटा सुन्दर गुफा। यो रुन्चे गुफाका नामले चिनिएको छ। यो बस्तीभन्दा पर जङ्गलमा रहेकाले मानिसहरूको त्यति आवत जावत भने छैन। यहाँ आएर पूजापाठ गरे मागेको वर मिल्ने जनविश्वास रहेको छ। अर्घाखाँचीको सुपा देउराली जान नसक्नेहरूका लागि यस वडामा अवस्थित सुपा देउराली मन्दिरमा गए पुण्य प्राप्त हुने जनविश्वास रहेको छ। अर्घाखाँचीबाट आएका एउटा भुषाल थिए, उनी गएर सुपा मन्दिरबाट एउटा घन्टी ल्याएर आएपछि यो स्थापना गरेर यो बनाइयो। यसलाई सुपा देउरालीको पूजा गर्ने गरिन्छ। त्यहाँपछि अब दुर्गा भगवतीको अब तपाईँको बर्खे दसैँमा अब लगभग 15 दिन धुपबत्ती गरिन्छ। पर्या दिनबाट ल्याएर पुन्नेसम्म अब चैत दसैँमा 3 दिन यहाँ धुपबत्ती गरिदिन्छौँ। त्यस्तै ओडामै अवस्थित राधाकृष्ण मन्दिर तथा दुर्गा मन्दिर पनि पूजा आजाका लागि विशेष महत्त्वपूर्ण मानिन्छ। शहीद नेत्रलाल अभागीको स्मृति पार्कमा पर्यटकहरूलाई भित्र्याउने योजना सहित पार्क व्यवस्थापनको काम अगाडि बढाइएको छ। यस वडामा
कृषि तथा पशुपालनको राम्रो सम्भावना छ। यसलाई विकास तथा विस्तार गर्न सके भविष्यमा पर्यटनका क्षेत्रमा फड्को मार्न सकिने सम्भावनाहरू रहेका छन्। यो नगरपालिका धार्मिक क्षेत्रमा निकै धनी रहेको छ। वडा नम्बर 3 को कान्तिपुरमा अवस्थित कान्तिपुर मन्दिरमा विशेष गरी श्रावण महिना र महाशिवरात्रिमा भक्तजनहरूको घुइँचो लाग्ने गर्छ। शिव, भगवती तथा बराहको पूजा अर्चना हुने भएकाले यो मन्दिर निकै प्रसिद्ध छ। ओडामा अवस्थित स्वर्गद्वारी गुठी यस क्षेत्रकै पहिचानको रूपमा रहेको छ। प्युठानको स्वर्गद्वारीको शाखाका रूपमा अवस्थित यो गुठीमा बटुकहरू अध्ययन गर्दै आएका छन्। आश्रममा गाईलाई व्यवस्थित तरिकाले संरक्षण गरिएको छ। यसको महत्त्वलाई बाहिर ल्याएर यसको प्रचार गर्न सके पर्यटकहरूका लागि यो एउटा उपयुक्त गन्तव्य बन्न सक्छ। प्राकृतिक सुन्दरतामा पनि यो नगरपालिका निकै धनी छ। वडा नम्बर 3 मा रहेको जखेरा ताल पर्यटकहरूका लागि एउटा रमणीय गन्तव्य हो। देउखुरी उपत्यकाको मध्य उत्तरी भागमा चुरे पहाडको फेदीमा अवस्थित जखेरा तालमा आकाशबाट परेको पानी जम्मा हुने गर्छ। त्यसैलाई नै थारू भाषामा जखेरा भन्ने गरिन्छ। आजभन्दा लगभग 60-65 वर्ष अघि सोनपुर गाविसका प्राय जमिनहरू सुक्खा थिए र पछि बर्खाको पानी सङ्कलन गरी सिँचाइ गर्नका लागि बाँध निर्माण गरिएको थियो। हाल पर्यटकीय हिसाबले यो ताल पहिचानका रूपमा स्थापित भएको छ। यो तालको बीचमा मन्दिरहरू रहेका छन्। आन्तरिक तथा बाह्य पर्यटक यहाँ आउने भएकाले यो ताललाई लम्है नगरपालिका मात्र नभई समग्र दाङ जिल्लाको प्रमुख पर्यटकीय स्थलका रूपमा लिइएको छ। जैविक विविधता संरक्षणका लागि महत्त्वपूर्ण मानिएको यो ताल विशेष गरी वनभोजको मुख्य गन्तव्य बनेको छ। यहाँ थारू समुदायको बाहुल्यता रहेकाले माघे सङ्क्रान्तिमा र शिवरात्रिमा ठुलो मेला लाग्ने गर्दछ। यस नगरपालिकामा प्रशस्त मात्रामा वनजङ्गल भएकाले वन्यजन्तुहरू खेतबारीमै आउने गर्दछन्। नगरपालिकाको वडा नम्बर 3 को फल्कापुरमा करिब 5 बिघा क्षेत्रफलमा अवस्थित छ फल्कापुर ताल। चुरेको जङ्गल सकिएर बस्ती सुरु हुने भूभागमा यो ताल रहेको छ। विशेष गरी जाडो याममा वन्यजन्तुहरू पिउने पानी खोज्दै यस तालमा आउने भएकाले पनि यो तालले धेरै वन्यजन्तुको जीवन बचाएको छ। तालमा पानी पिउन आउने वन्यजन्तु हेर्नका लागि जाडो याममा मानिसहरू यो तालमा आउने गर्दछन्। नगरपालिकाको वडा नम्बर 3 नारायणपुरको टापुमा अवस्थित छ एउटा सुन्दर मन्दिर। गाउँकै नामबाट नामाकरण गरिएको यो नारायणेश्वर मन्दिर निकै रमणीय छ। टापुमा भएकाले सिडीका खुट्किला पार गर्दै मन्दिर भएको ठाउँमा पुग्न सकिन्छ। चारैतिर हरियाली वनजङ्गल भएकाले यहाँ आउने जो कोही पनि आफूलाई आनन्दित भएको महसुस गर्न सक्छन्। शिव भगवानको मन्दिर भएकाले विशेष गरी श्रावण महिना र शिवरात्रिमा पूजा अर्चनाका लागि यहाँ भक्तजनहरूको घुइँचो लाग्ने गर्छ। दाङ जिल्ला भएर थुप्रै नदीहरू बग्छन्। त्यसमध्ये राप्ती यस जिल्लाको प्रमुख नदीका रूपमा रहेको छ। राप्ती नदीले लम्है नगरपालिकाका धेरै वडाहरूलाई सिन्चेर बग्दै जान्छ। नगरपालिकाको वडा नम्बर 4 मा राप्ती नदीमा अवस्थित यो पक्की पुलले गढवा र राजपुर गाउँपालिकालाई लम्है नगरपालिकासँग जोड्ने काम गर्छ। यो पुलमा दैनिक हजारौं सवारी साधनहरू वारपार गर्दछन्। केवल यो पुलमा गाडी मात्र गुड्दैनन्, यो पुलमा आउने हरेक मानिसहरूको मन पनि गुडिरहन्छ। राप्ती नदी यहाँका धेरै मानिसहरूको जीवन धान्ने पाटोका रूपमा रहेको छ। यो पुलले एकातिर आवत जावतमा सहजता ल्याएको छ भने अर्कोतिर उत्पादित वस्तुको ढुवानी र पर्यटन व्यवसायलाई पनि जोडेको छ।
यो पुल हेर्न आउने मानिसहरूको यस क्षेत्रमा बाक्लो उपस्थिति हुने भएकाले उनीहरूलाई लक्षित गरेर होटल, होमस्टे लगायतका व्यवसाय सञ्चालन गर्न सकिन्छ। यसै वडा नम्बर 4 अर्नवामा अवस्थित छ शिव मन्दिर। शिव भगवानको मन्दिर भएकाले विशेष गरी महाशिवरात्रि र श्रावण महिनामा यहाँ भक्तजनहरू आउने गर्दछन्। यहाँ गाउँलेहरूले एक आपसमा मिलेर पैसा उठाएर पूजा अर्चना गर्दै आएका छन्। पूर्व पश्चिम राजमार्गको नजिकै रहेकाले पनि यहाँ मानिसहरू आउन सजिलो रहेको छ। यस वडाको घुम्नामा अवस्थित यो शिव मन्दिरमा शिवरात्रि तथा श्रावणको महिनामा भक्तजनहरूको ठुलो घुइँचो लाग्ने गर्छ। लमै बजारको आडैमा रहेको सुनखोली ताल जैविक विविधताले भरिपूर्ण छ। चुरेको फेदैमा रहेकाले पनि वन्यजन्तु पानी पिउन यहाँ आउने गर्छन्। यसलाई संरक्षण सम्वर्धन गरी व्यवस्थित गर्न सके यो लमै नगरपालिकाको एउटा चिनारीका रूपमा रहने सम्भावना रहेको छ। हामीसँग एउटा कार्ययोजना नै तयार गरेका छौँ। हामीले लम्बाइ 200 मिटर र चौडाइ 100 मिटर त्यसरी प्लानिङ गरेका छौँ र खास गरेर यसलाई एउटा सुक्खा समयमा वन्यजन्तु जनावरहरूले पानी खाउन् भन्ने उद्देश्य जलाशय बनाइयो। रह्यो कुरा अर्को कुरो यहीँनिर ट्रामा सेन्टर पनि हुँदाहुँदै भोलि यसले एउटा एसीको रूपमा काम गर्ने र यहाँ नजिक भएका ह्यान्डपम्पहरू पनि नसुक्ने यसले चार्जरको रूपमा काम गर्छ भन्ने उद्देश्य लिएर पर्यटक पनि भित्र आउने सोचका साथ हामीले यसको चाहिँ विकास गरेका। यस्तै वडामै अवस्थित यो ड्यामले पनि वन्यजन्तुका लागि पानीको अभाव हुन दिएको छैन भने सिंचाइका लागि पनि उपयुक्त मानिएको छ। लमै नगरपालिकाको वडा नम्बर 5 मै अवस्थित छ लमै बजार। लमै बजार यस क्षेत्रको व्यापारिक केन्द्र पनि हो। अधिकांश प्रशासनिक कार्यालय यसै वडामा पर्छन्। क्षेत्रफलका हिसाबले नगरपालिकाको सबैभन्दा सानो वडा भए पनि विकासका हिसाबले यो सबैभन्दा अगाडि रहेको छ। यस वडामा निर्माणाधीन अवस्थामा रहेको भ्यू टावरबाट लमै बजार लगायत अन्य वडाहरू देख्न सकिन्छ। भ्यू टावर निर्माणपछि आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि यो एउटा राम्रो गन्तव्य बन्नेछ। लमै उपत्यकाको दृश्य अवलोकन गर्न सकिने गरी भ्यू टावर निर्माण गरिएको छ। भ्यू टावर पूर्व पश्चिम राजमार्गदेखि उत्तरतर्फ चुरेको काखमा अवस्थित छ। भ्यू टावरका कारण भविष्यमा पर्यटकहरू आउने गतिलो गन्तव्य बन्न सक्ने सम्भावना रहेको छ। लमै बजारको मुटुमै निर्माण गरिएको छ क्रिकेट मैदान। क्रिकेट परिषद आइसिसी को मापदण्ड अनुसार निर्माण भएको यो मैदान 4 हेक्टर क्षेत्रफलमा फैलिएको छ। यसका लागि लमै नगर विकास समितिले 3 करोड भन्दा बढी रुपैयाँ लगानी गरेको छ। यो मैदानले यस क्षेत्रलाई खेलकुदसँगै आय आर्जन तथा पर्यटन व्यवसायलाई एक आपसमा प्रत्यक्ष जोडेको छ। यस क्षेत्रका क्रिकेट लगायतका खेलकुद प्रतियोगिताहरू यही मैदानमा हुँदै आएका छन्। यो वडा नम्बर 5 धार्मिक आस्थासँग पनि जोडिएको छ। वडामा पर्ने शिव मन्दिरमा विशेष पूजाआजा हुने गर्दछ। बजार क्षेत्र लगायतका मानिसहरू पूजाआजाका लागि आउने गर्दछन्। लमै बजारको पूर्व पश्चिम राजमार्गसँगै जोडिएकाले पनि यो मन्दिरमा बजार क्षेत्र लगायतका मानिसहरू आउने गर्दछन्। विशेष चाडपर्वमा मानिसहरू पूजाआजा गर्न आउने भएकाले पनि यो मन्दिरको विशेष महत्त्व रहेको छ। त्यस्तै लमै बजारमै अवस्थित छ दुर्गा मन्दिर। दुर्गा पूजाको अवसरमा दुर्गा भगवतीको पूजा अर्चना हुने भएकाले दशैंमा श्रद्धालु भक्तजनहरूको यो मन्दिरमा बाक्लो उपस्थिति रहने गर्दछ।
नगरपालिकाको वडा नम्बर 5 अथवा बजारको दक्षिणपट्टि भूभागमा अवस्थित छ सिद्ध गोरक्ष रत्ननाथ दुर्गा मन्दिर। यो मन्दिर विवाह, पूजा, व्रतबन्ध आदिका लागि महत्त्वपूर्ण मानिएको छ। मन्दिर परिसरमा भैरव भगवान लगायतका मूर्तिहरू रहेका छन्। यो मन्दिरमा विशेष चाडपर्वमा भक्तजनहरू आउने गर्दछन्। नगरपालिकाको भवनसँगै जोडिएको छ मनकामना भगवती मन्दिर सत्यसाई केन्द्र। यो पनि पर्यटकका लागि उपयुक्त धार्मिक गन्तव्य बन्न सक्छ। त्यस्तै वडामै अवस्थित ओम शान्ति तथा सरदार भक्ति थापा पार्कमा जाने जो कोही पनि पार्कको सुन्दरता देखेर रम्न सक्छन्। नगरको विकास गर्ने योजनासहित तयार भएको नगर विकास समितिको भवन पनि यसै वडामा रहेको छ। सामुदायिक आँखा अस्पताल पनि यसै वडामा अवस्थित भएकाले पर्यटकहरूलाई उपचार तथा स्वास्थ्य सम्बन्धी परामर्श लिन थप सजिलो हुन सक्छ। लमै नगरपालिकामा थारू जातिका मानिसहरूको बाहुल्यता रहेको छ। वडा नम्बर 6 मा अवस्थित छ थारू जातिले पुज्दै आएको दुमदुमा मन्दिर। थारू जातिले पुस्तौंदेखि पुज्दै आएको यो मन्दिरमा थारू लगायत अन्यका लागि पनि पर्यटनको गन्तव्य बन्न सक्छ। खास गरी थारू जातिले दशैं, माघी, चैते दशैं, न्वागी लगायतमा विशेष महत्त्वका साथ पूजाआजा गर्दै आएका छन्। राप्ती नदीले छोएको वडा भएकाले पनि आवत जावतका लागि झोलुङ्गे पुलको निर्माण गरिएको छ। यो पुल यो क्षेत्रमा निकै चर्चित छ। यो झोलुङ्गे पुल आजभोलि पर्यटकहरूका लागि एउटा गन्तव्य बनेको छ। झोलुङ्गे पुल हेर्न र फोटो खिच्न थुप्रै आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गर्दछन्। साँझ पख देखिने पुल र राप्ती नदीको दृश्यले सबैलाई लोभ्याउँछ। यो पुल आसपासमा व्यवस्थित होटल व्यवसाय र पार्क जस्ता कुराहरूको निर्माण गर्न सकियो भने गतिलो आम्दानीको स्रोत बन्न सक्छ। पर्यटकीय गन्तव्य लमै नगरपालिकामा थुप्रै रहेका छन्। वडा नम्बर 6 को अर्जुन खोलादेखि करिब 2 किलोमिटर उत्तरमा पर्ने सीता भरार पनि पर्यटकहरूका लागि एउटा गन्तव्य हुन सक्छ। भगवान राम र सीता 14 वर्ष वनवास निस्किएको बेला यही बास गरेको र खाना भण्डार गरेर राखेको भन्ने किम्वदन्ती रहेको छ। लमही घोराई सडक खण्ड कुलमोहरदेखि उत्तरतर्फ रहेको पहाडमा यो क्षेत्र अवस्थित छ। सीता भरार अर्जुन खोलाको छेउमा अवस्थित छ। अर्जुन खोला आफ्नो बाटो बिराएर अन्तै लागेपछि बनेको यो खोल्चोलाई अहिले तटबन्धन घेरबार गरेर ठूलो 2वटा जलाशय बनाइएको छ। चर्चरे तालको नामले परिचित यसलाई स्थानीय क्लब मार्फत संरक्षण गरेपछि अतिक्रमण हुनबाट जोगिएकाले यो तालमा माछा पालन गरिएको छ। यसको डिपिआर निर्माण गरेर विकास गर्न सकिने र पर्यटकहरूलाई यहाँसम्म आउने वातावरणको सिर्जना गर्न सकिने सम्भावना रहेको छ। सार्वजनिक एरिया हो, यो पर्यटकीय स्थलको रूपमा विकास गरेपछि हाम्रै लागि फाइदा हुन्छ, हाम्रै लागि राम्रो हुन्छ भनेर तपाईहरू माइन्ड नगर्नु होला। तपाईहरू यो गोठामले तपाईहरूको घर नजिकै लानुस्, यो तपाईहरूको काम लाग्ने सामान, काम लाग्ने काठ लग्नुस्, त्यसपछि हामी भट्काउँछौँ र यसलाई पोखरी बनाउँछौँ भनेर त्यसरी सहमति गर्यो। त्यसपछि यतातिर पनि अतिक्रमण हुन थालिसकेको थियो, यतातिर पनि सबैलाई खेरेर बैठक गरेर त्यसपछि उनीहरूलाई कन्भिन्स गरेर उनीहरूले पनि छोडे। 4.5 बिघा यतातिर पनि नाप्दाखेरि यो पनि 4.5 बिघा निस्केछ। यस तालको आडैमा वृक्षारोपण गरेर हुर्काइएका प्रशस्तै सिसौका रुखहरू रहेका छन्। तालकै छेउमा रहेको खाली मैदानमा कबड हल निर्माणको कार्य थालनी गरिएको छ र खेल प्रेमीहरूका लागि पनि फुटबल मैदानको व्यवस्था गरिएको छ। साथै यसै वडामा रहेको यस क्षेत्रकै ठूलो पानी तथा नमकिन उद्योग पनि
पर्यटनका हिसाबले एउटा गन्तव्य बन्न सक्छ। पर्यटनका थुप्रै सम्भावनाहरू भएकाले जनप्रतिनिधिहरू पनि यो व्यवसायलाई सबैमा चिनाउन लागि परेका छन्। यहाँ आउने पर्यटकहरूको बसोबास, खानपान तथा मनोरञ्जनका लागि वडा नम्बर 7 बनघुसीमा होमस्टे सञ्चालनमा रहेको छ। थारू संस्कृति झल्किने गरी यस्ता होमस्टेहरूलाई सञ्चालन तथा व्यवस्थापन गर्न सकियो भने पर्यटकहरूलाई खुसी बनाएर राम्रो आम्दानी गर्न सकिन्छ। पर्यावरणीय दिगो विकास तथा अनुसन्धान केन्द्र दाङले गिद्धको वासस्थान संरक्षण गर्न स्थानीय तह, सामुदायिक वन, डिभिजन वन कार्यालय, प्रहरी प्रशासन लगायतसँग समन्वय गरी गिद्ध संरक्षणमा सहयोग गरिरहेको छ। दाङ जिल्ला गिद्धका लागि उपयुक्त वातावरण भएको जिल्ला मानिन्छ। विश्वमै लोपोन्मुख मानिएका गिद्धहरू लम्हैको वडा नम्बर 7 मा पाइन्छन्। भावी पुस्ताका लागि पनि यिनीहरूको संरक्षण गर्नु जरुरी रहेको छ। गिद्ध बसोबास गर्ने क्षेत्रमा रहेका रुखहरूलाई नमासिने गरी त्यसलाई संरक्षण गरेर गिद्धहरूलाई असर नपर्ने गरी अवलोकन गर्ने टावर बनाउन सकिने हो भने यो क्षेत्र पनि पर्यटकीय गन्तव्य बन्न सक्छ। ओडामा अवस्थित यो सिमेन्ट उद्योगमा स्थानीयहरूले रोजगारीको अवसर पाएका छन्। आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि सिमेन्ट कसरी बन्दो रहेछ भन्ने सिकाइ र अवलोकन गर्ने राम्रो गन्तव्य बन्न सक्छ यो सिमेन्ट उद्योग। यस ओडामा रहेको सफा पक्की सडक ओडा नम्बर 7 र 8 लाई जोड्ने रिङ रोडले पनि यहाँका स्थानीयको व्यापार व्यवसायमा सहयोग पुग्ने र पर्यटनका हिसाबले उपयुक्त हुन सक्छ। ओडामा औद्योगिक विकासलाई संस्थागत र एकीकृत गर्न औद्योगिक ग्रामको योजना अनुरूप काम सञ्चालन हुने अवस्थामा उपयुक्त स्थानमा जग्गा छुट्याइएको छ। यस ओडाको पूर्व पश्चिम राजमार्गदेखि करिब 7-8 किलोमिटर उत्तरमा अवस्थित छ टेङ्नैया बाबाको गुफा। यसको धार्मिक तथा प्राकृतिक हिसाबले निकै महत्त्व छ। यस स्थानमा आएर गुफाको दर्शन गरे मागेको वर प्राप्त हुने जनविश्वास रहेको छ। यस ओडामा खेतीयोग्य जमिन भएकाले कृषि तथा पशुपालनमा पनि निकै राम्रो सम्भावना रहेको छ। लमही नगरपालिकाको सबैभन्दा ठुलो धाम हो बगार बाबा अर्थात् रिहार क्षेत्र। 100 हेक्टरको क्षेत्रफलमा फैलिएको यो धाममा यादव र थारू जातिका समुदायका मानिसहरू पुजारी रहने प्रचलन रहेको छ। 5000 वर्षभन्दा पुरानो इतिहास रहेको रिहारको सन्दर्भमा द्वापर युगमा ऋषि मुनिहरूले विहार गरेको हुँदा यो ठाउँको नाम ऋषि विहारबाट रिहार रहन गएको धार्मिक विश्वास रहेको छ। द्वापर युगमा ग्वालाहरूले गाई चराउने र गाईले बगार बाबालाई दूध चढाउने गरेको किम्वदन्ती रहेको छ। थारू भाषामा नुनलाई रे भनिन्छ। जाडोयाममा यहाँ रहेका ढुङ्गामा नुनिलो पदार्थ आउने भएकाले पशुहरूलाई रे खुवाउन लैजाने प्रचलन र त्यसबाट पशुहरू स्वस्थ हुने भएकाले रिहारबाट अपभ्रंश हुँदै यसको नाम रिहार रहन गएको स्थानीयहरू बताउँछन्। बगार बाबा खुसी भएमा पशु वृद्धि हुने र तप्त कुण्डमा स्नान गरे सन्तान लाभ हुने धार्मिक विश्वास रहेको छ। विशेष गरी माघे सङ्क्रान्ति अर्थात् माघ 1 गतेदेखि 3 गतेसम्म यहाँ ठुलो मेला लाग्ने गर्दछ। यहाँ रहेको मामा भान्जा मन्दिर घिउ पोखिएको स्थान पनि धार्मिक हिसाबले निकै महत्त्वपूर्ण मानिन्छ। दाङ लगायत छिमेकी जिल्ला र भारतबाट ठुलो मात्रामा भक्तजनहरू मन्दिरमा पूजा गर्न खिचडी खान आउने गर्दछन्। तेलियामा रहेको सिमसार क्षेत्र पनि जैविक विविधता तथा पर्यटकहरूका लागि अवलोकन गर्ने स्थल बन्न सक्छ। चुरेको फेदीमा अवस्थित यो तालले ओडाको सुन्दरता बढाएको छ। गुप्ती तालका नामले चिनिने यो ताल हेर्न आन्तरिक तथा बाह्य पर्यटकहरू अनुगमन तथा वनभोजका लागि आउने गर्दछन्। यस तालको वरिपरि बस्ने चौतारी, पानी तथा शौचालय व्यवस्था गर्न सकियो भने यो ओडाकै राम्रो पर्यटनको आधार बन्न सक्छ। पर्यटनका लागि दाङको लमही नगरपालिका सम्भावनायुक्त क्षेत्र हो।
उपलब्ध स्रोत, साधन र आवश्यक नीति निर्माणका कामलाई निरन्तरता दिन सकियो भने देशकै नमुना पर्यटकीय नगरपालिका बन्नेमा सबै विश्वस्त छन्। पर्यटनसँग सम्बन्धित आवश्यक नीतिलाई साकार पार्न कर्मचारीहरूले पनि आफ्नो क्षेत्रबाट सक्दो काम गर्दै आएका छन्। नगरपालिकाको तर्फबाट पर्यटन व्यवसायका लागि दिने छुट लगायतका कुराहरूमा नगरपालिकाहरूले काम गर्दै आएको छ। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण लमई नगरपालिका पर्यटनका हिसाबले निकै धनी छ। अझै यस्ता थुप्रै पर्यटनका सम्भावनाहरू यस नगरपालिकामा रहेका छन्। पर्यटकीय महत्त्वका क्षेत्रको व्यापक प्रचार प्रसारमा जोड दिन सके वर्षभरि स्वदेशी तथा विदेशी पर्यटकको ओइरो लाग्न सक्छ। त्यसका लागि पर्यटनसँग सम्बन्धित शिक्षा तथा कामको अनुगमन हुँदै आएको छ। यस नगरपालिकालाई पर्यटनका क्षेत्रमा चिनाउन यहाँका जनप्रतिनिधिहरू दिनरात लागि परेका छन्। हामी सुरुकै दिनदेखि अब पर्यटकलाई अलि बढी जोड दिएर अगाडि बढाउनुपर्छ भन्ने कुरा राखेर हामीले सबै पर्यटकीय क्षेत्रको अभिलेख पनि राखेका छौँ। बाहिरबाट आउने मान्छेहरूलाई आकर्षक गराएर देखाउनुपर्छ। राम्रो देखाएपछि मात्रै धेरैजना आउने र प्रचार प्रसार पनि बढी हुने भएको हुनाले हामीले एउटा डिपिआर तयार पनि गरेका छौँ। डिपिआर तयार हुनुको साथसाथै हामी त्यसै डिपिआर अन्तर्गत केही पूर्वाधार निर्माणका कार्यहरू पनि अगाडि बढाएका छौँ र हामीले मात्रै नभएर प्रदेशमा अनि केन्द्रीय सरकारसँग पनि माग गरेर कार्यक्रमहरूलाई सुस्त अगाडि बढाएको अवस्था छ। महिला दिदीबहिनीहरूलाई पनि हामीले कसरी सोचेका छौँ भने होमस्टेमा सञ्चालन गर्ने, पर्यटकहरू आएको बेलामा होमस्टेमा पनि महिलाहरूले आफ्नो नाच, यो जस्तै यहाँको थारू बाहुल्यता भएको ठाउँ भएको हुनाले थारू सांस्कृतिकहरू कार्यक्रमहरू देखाउने र उहाँहरूले पकाएका विभिन्न किसिमका परिकारहरू धेरै फरक किसिमका हुन्छन्। त्यो परिकारहरू खुवाएर पनि पर्यटकहरूलाई सन्तुष्टि दिलाउने कामहरू गर्नको लागि महिला नै धेरै अगाडि हुनुहुन्छ र उहाँहरूले बनाएका विभिन्न किसिमका सिपमूलक कार्यक्रम छ। त्यो सिपमूलक पनि हामी धेरै किसिमका तालिमहरू पनि दिएका छौँ तर त्यो पाएर उहाँहरूले विभिन्न किसिमका सामानहरू उत्पादन गरेर यहाँ लमईको उत्पादितलाई विभिन्न ठाउँमा चिनाउनको लागि पनि कोसेलीको रूपमा लग्ने पनि गर्नु भएको छ र अझै पनि हामी दिने प्रयास गरेका छौँ र यही पनि एउटा कोसेली घर निर्माण गरेर त्यसलाई व्यवसायकै रूपमा सञ्चालन गर्नको लागि पनि उहाँहरूलाई अगाडि बढाइएको छ र अहिले पनि धेरै किसिमका तालिमहरू भएका छन्। जस्तै डल कुसनहरू बनाउने र फेरि ढकियाहरू बुन्ने, कुसको कार्यक्रमहरू पनि अगाडि बढाएका छौँ। हामी कुस विभिन्न किसिमबाट पछाडि परेको छ, त्यो कुसको महत्त्व बुझ्ने भने धेरै किसिमका सामग्रीहरू बनाउने र धेरै फाइदाहरू, त्यसको प्रयोगले धेरै फाइदाहरू हुने भएको हुनाले अहिले लमईमा साँच्चै भन्ने कुसलाई त्यति लगानी लाउनु पर्ने जस्तो छैन, जताततै पाइन्छ। त्यसलाई सस्तोमा आउने त्यसको सामग्री खरिद हुने र बिक्री वितरण गर्दाखेरि, सामान उत्पादन गरेर बिक्री वितरण गर्दाखेरि राम्रो आम्दानी भएको हुनाले त्यसलाई पनि अगाडि बढाउनुपर्छ भने यो वर्षदेखि हामी त्यो पनि सुरुवात गरेका छौँ। प्राकृतिक, धार्मिक, सांस्कृतिक लगायतका कुराहरू नै यस नगरपालिकाको पर्यटन व्यवसायलाई माथि उकास्ने कुराहरू हुन्। लुम्बिनी प्रदेशको राजधानी पनि नजिकै बन्ने भएकाले त्यहाँ आउने मानिसहरूलाई केही समय रोक्न सकिने सम्भावना छ। त्यसका लागि नगर प्रमुख लगायत सम्पूर्ण जनप्रतिनिधि कर्मचारीहरूले लमई नगरपालिकालाई पर्यटकीय क्षेत्रका रूपमा चिनाउन हरसम्भव प्रयास र काम गर्दै आएका छन्। लमईमा आएका मान्छेहरूलाई हाम्रा यहाँका सबै धार्मिक स्थल, पर्यटकीय स्थल र हामीसँग एउटा अमूल्य निधिको रूपमा रहेको राप्ती नदी छ। राप्ती नदीमा ऱ्याफ्टिङको व्यवस्था गर्न सक्यौँ भने मलाई लाग्छ यो सबै दृष्टिकोणले पर्यटनका हिसाबले असाध्यै महत्त्वपूर्ण उपत्यकाको रूपमा रहन सक्छ र त्यसको केन्द्रबिन्दुमा रहेको लमई त्यो ढङ्गले अगाडि बढ्न सक्छ भन्ने हामीलाई लागेर पर्यटन व्यवसायलाई जोड दिनुपर्छ भन्ने हामीलाई लागेको छ। अर्को कुरा, यो विश्वमै दुर्लभ रूपमा रहेको गिद्ध अहिले कहीँ देख्नुहुन्न, तर लमई नगरपालिकाभित्र गिद्धको वासस्थान छ। मलाई लाग्छ 36-37 जोडी गिद्धहरू एकै ठाउँमा बसेको तपाईँ अन्त कहीँ देख्न सक्नुहुन्न, तर लमई नगरपालिकाभित्र देख्नुहुन्छ, जो अहिले पनि छ। त्यसकारण त्यो गिद्धलाई संरक्षण गर्ने र गिद्धलाई हेर्न आउने पर्यटकहरू जसले गिद्धको विषयमा महत्त्व बुझेका छ ती मान्छेहरू पनि आउन सक्छन् भन्ने लागेर हामी यो सबै वस्तुलाई जोडेर एउटा पर्यटकीय स्थल बनाउनका निम्ति त्यसको विषयमा प्रचार प्रसार गर्नुपर्ने, त्यसको विषयमा सबैलाई ज्ञान दिनुपर्ने भएको हुनाले र प्रचार प्रसार गर्ने अभियानमा हामी छौँ। लमई नगरपालिकाको बीचबाट हाम्रो हाइवे गएको छ
र हामी दक्षिणका गाउँ बस्तीहरू सबैलाई जोड्नका निम्ति राप्ती नदीसँग नजिकबाट लैजानका निम्ति दामोदर मार्गलाई रिङ रोडको रूपमा विकास गरिरहेका छौँ र त्यो बाटो अब मलाई लाग्छ 25% हामी कम्प्लिट गरेका छौँ। त्यसै गरी उत्तरतिरबाट पनि हामी रिङ रोड छ, माथि शीतलापुर बसन्तपुर हुँदै रातामाटाबाट नारायणपुर जोड्ने रिङ रोड हामी बनाएका छौँ। उता गएर रेहारदेखि तेलले कोलतरा तरुलिया हुँदै हरद्वार जोड्न हामी लागिरहेछौँ। हाम्रो प्लान अनुसार हाम्रो काम भइरहेछ। यो भयो भने हाम्रा सबै पर्यटकीय स्थलहरू सबै गाउँ बस्तीहरू बाटोसँग लिङ्केज हुन्छन्, जोडिन्छन् र सबै पर्यटकहरूलाई सजिलो हुन्छ, आउन जानका निम्ति हेर्नका निम्ति सजिलो हुन्छ। त्यति मात्रै नभएर अहिले पछिल्लो चरणमा हामीले होटल व्यवसायलाई आएका पर्यटकहरूलाई बस्नका निम्ति सुविधा सम्पन्न होटलहरू पनि हुनुपर्छ भनेर होटलहरूको पनि त्यही खालको होटलहरूको विस्तार गर्ने सन्दर्भमा हामी छौँ। हामी नगर विकास समितिको जग्गा लिजमा दिएर स्टार लेभलको होटल बनाउनका निम्ति लागेका छौँ। त्यसो भएको हुनाले लमही पर्यटकीय दृष्टिकोणले असाध्यै सम्भावना भएको ठाउँ हो। हामीले माल भएर पनि चाल नपाउने भने जस्तै आजसम्म हाम्रो त्यो स्थिति नभएको कारणले अब हामी यसलाई माललाई बुझेर, यसको महत्त्वलाई बुझेर, यसको गरिमालाई बुझेर यसलाई उजागर गर्ने र यसबाट लमहीलाई समृद्ध बनाउने अभियानमा हामी जुटेका छौँ। लमही नगरपालिकामा पर्यटकीय सम्भावना थुप्रै छन्। ती सम्भावनाहरूलाई बाहिर ल्याई नगरवासीहरूलाई प्रत्यक्ष आय आर्जनसँग जोड्न जरुरी छ। त्यसका लागि आवश्यक नीति अनुसार बजेट विनियोजन भई काम सम्पन्न भएमा केही वर्षमै परिवर्तन देख्न सकिनेछ। वर्षै नै त्यसलाई हामीले चाहिँ करको दरहरूमा समायोजन गर्ने र करका दायराहरू बढाउनेतिर हामी बढी ध्यान दिएका छौँ। हाम्रो जस्तो सम्पत्ति मूल्याङ्कन करमा अघिल्ला आर्थिक वर्षमा बढ्यो भन्ने खालको कुरा गुनासो हुँदाखेरि त्यसलाई हामी चाहिँ घटायौँ। यसर्थ यसमा चाहिँ हामीले किसानहरूलाई यहाँको चाहिँ आउन सक्ने नयाँ लगानी गर्ने सम्भावित व्यवसायहरूलाई पनि हामीले करको माध्यमबाट प्रेरित गर्ने तरिकाले सम्बोधन गर्ने नीति नगरपालिकाले लिएको छ। र आन्तरिक पर्यटकको हिसाबको सम्भावना के चाहिँ हो भने यो लमही नगरपालिकाको लगभग पुरै एउटा एरियातिर राप्ती नदी बग्छ। त्यहाँ पानीको हिसाबबाट ऱ्याफ्टिङ गर्न मिल्ने अवस्था पनि छ। हाम्रो त्यो राप्तीभित्र चाहिँ अलिकति फरक प्रकृतिका भनौँ न अब त्यो स्वाद र सन्तुष्टि हिसाबले त्यहाँ माछा पनि मलाई लाग्छ 12 महिना पाइन्छन्। त्यसको स्वादको सन्तुष्टि लिने किसिमले एउटा हिसाब छ। अर्को जो आउँछ भने त्यो प्रकारको हिसाबले अर्को चाहिँ हाम्रो उत्तरी बेल्ट छ यो लमही नगरपालिकाको, यो शीतलापुर बसन्तपुर भन्ने ठाउँ। यहाँ लगभग 7 किलोमिटर मात्रै डिस्टेन्समा छ त्यो कुराहरू। यहाँ यति गर्मी छ, अलि त्यहाँ माथि गयौँ भने त्यहाँ चाहिँ चिसो छ, त्यहाँ सिर गरेर सुत्नुपर्छ। थोरै हाइटमा छ तर त्यति फरक यसको हावापानी छ। अनि यहाँ घुम्न आउने पर्यटकहरूलाई यसरी हामीले एउटा पदमार्ग बनायौँ र माथि ससाना यो कटेज होटलहरू जस्तो बनाउन सक्यो भनेदेखि चाहिँ यहाँको चाहिँ वातावरणीय हिसाबको जुन यो फरक चाहिँ अनुभूति गर्न पाउँछन् पर्यटकहरू, त्यो हिसाबले यहाँ बस्ने र घुम्ने र त्यहाँ रमाउने खालको चाहिँ वातावरण भएको हुनाले यो सम्भावनायुक्त भएको चाहिँ ठाउँ हो। यसर्थ यहाँबाट पहुँच मार्गको रूपमा भन्यो भने रोल्पाको लिबाङ जान सकिन्छ। अनि घोराइ भएर चाहिँ यहाँको नजिक भएको चाहिँ स्वर्गद्वारी दर्शनीय स्थल त्यहाँ पनि जान सकिन्छ भने यहाँबाट चाहिँ अब तुलसीपुर हुँदै सल्यान रुकुम जान सक्ने भएको हुनाले एउटा मध्यबिन्दु एउटा केन्द्रबिन्दुको रूपमा लमही नगरपालिका रहेको छ। यसर्थ आउने जाने मान्छेलाई सबैलाई यो सहज पहुँच भएको कारणले गर्दाखेरि यहाँ आउने पर्यटकहरूलाई हामीले व्यवस्थित रूपमा आकर्षण गर्ने र बसाल्ने र उनीहरूलाई पनि सुविधा दिने र यहाँ नगरवासीको पनि आर्थिक उपार्जन गर्ने माध्यम एउटा पर्यटकलाई चाहिँ हामीले केन्द्रबिन्दु मानेर त्यसरी व्यवस्थित गरेर अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। नगरपालिकामा पर्यटकीय गतिविधि बढाउन र पूर्वाधार निर्माण गरी पर्यटन शिक्षा लागू गर्न सकियो भने यो लमही नगरपालिका पर्यटनका हिसाबमा देशकै एउटा राम्रो गन्तव्य हुन सक्छ। तीव्र इच्छा र दृढ सङ्कल्पका साथ लाग्ने लमही नगरपालिकाका सम्पूर्णबाट पक्कै पनि सबैतिर राम्रो सन्देश गएको छ। आउनुहोस् हामी पनि यी गन्तव्य पुगेर त्यसको प्रचार प्रसार गरी पर्यटन क्षेत्रलाई अगाडि बढाउनका लागि सहयोग गरौँ।